बजेट चाहिँ हाम्रो यो पुनर्निर्माण ऐन अनुसार निर्देशक समितिबाट स्वीकृत गर्नुपर्ने हो र त्यसअनुसार चाहिँ 1,45 अरबको बजेट निर्देशक समितिबाट स्वीकृत भयो। त्यस्तै अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी आर्थिक वर्षमा कुन कुन कामहरू कसरी अगाडि बढाउने त्यसको एउटा चाहिँ कार्ययोजनाको खाका तयार गरेको छ र त्यसमा चाहिँ टाइम फ्रेमसहित एउटा खाका तयार गरेको छ र त्यो खाकामा निर्देशक समितिमा सबै महानुभावहरूले डिटेल छलफल गर्नुभयो र उहाँहरूले चाहिँ त्यही हामीले प्रस्ताव गरेको एउटा खाकामा विभिन्न खालका भ्यालुएबल सजेसनहरू दिनुभएको छ र त्यसलाई समावेश गरेर कार्ययोजना समावेश गर्ने गरी कार्ययोजना स्वीकृत भएको छ र अब यसले हामीलाई चाहिँ अब साउन 1 गतेदेखि ती कार्ययोजनामा टेकेर हामी अगाडि बढ्न सक्छौँ। त्यसमा चाहिँ जस्तो गुनासो व्यवस्थापन गर्ने, निजी आवास निर्माणलाई कसरी गति दिने, त्यसपछि अरू सम्पदाहरूको निर्माण गर्ने, स्कुलहरूको निर्माण गर्ने, स्वास्थ्य चौकीहरूको निर्माण गर्ने, यी विभिन्न कुराहरूलाई चाहिँ त्यो कार्ययोजनाले एउटा बाटो तय गरेको छ। त्यसले गर्दा हाम्रो चाहिँ अब पुनर्निर्माणको मार्ग एकदमै स्पष्ट हुन गएको छ। त्यस्तै गरेर हामीले अब भूकम्प प्रभावित अति प्रभावित 14 जिल्लाहरू र कम प्रभावित 17 जिल्लाहरूमै अनुदान वितरणको कामहरू सुरु गरेका छौँ र त्यससँग त्यस कामलाई चाहिँ अगाडि बढाउनको निम्ति सङ्गठन संरचना 31 जिल्लालाई हेर्ने गरी सङ्गठन संरचना प्रस्ताव गरेका थियौँ। त्यो सङ्गठन संरचनामा चाहिँ छलफल भयो र त्यसमा चाहिँ स्पष्ट निर्देशन भएको छ। यो भूकम्पबाट पीडितहरूलाई राहत दिने पुनर्निर्माणको कामलाई तीव्र रूपमा अगाडि बढाउने हाम्रो राष्ट्रिय साझा कर्तव्य भएको हुनाले र तदनुरूप नै यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्माण भएको हुनाले अहिले हामीले त्यसो भए यो समीक्षाका कतिपय कुराहरू गतिको मेरो सच्याउनुहोस्, अब आगामी दिनमा यो कार्ययोजना प्रभावी रूपमा कार्यान्वयन होस्, बजेटको विन्यास पनि जहाँ जहाँ आवश्यक हुन्छ तदनुकूल होस् भनेर प्रस्तुत बजेटलाई हामीले पारित गरिदिएका छौँ र कार्ययोजनालाई पनि पारित गरेका छौँ र त्यो कार्ययोजनामा हामीले थुप्रै सुझाव दिएका छौँ र अब आउने दिनमा कुन मन्त्रालय कुन विभागले त्यो काम गरेको छैन त्यसको प्रगति विवरणसहित आओस्, सम्बन्धित विभाग सम्बन्धित मन्त्रालय सम्बन्धित निकायले उत्तरदायी हुनुपर्ने प्रणाली स्थापित गरौँ भन्ने हामीले सुझाव दिएका छौँ र निजी जुन आवासका भवनहरू छन् क्षतिग्रस्त भएका त्यसलाई पनि तीव्र रूपमा अगाडि बढाइयोस् भनेका छौँ र अब त्यहाँ यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारिणीसँग सम्बन्धित सचिवजीहरू सबैले अब ती कुराहरूलाई सच्याउने र अहिले जे जति हामीले सुझाव दिएका छौँ त्यो सुझावको आधारमा कार्ययोजनालाई समायोजन गरेर अगाडि जाने गरेर हामीले प्राधिकरणको काम छिटो छरितो होस् भनेर निर्देशन दिएका छौँ।